पछिल्लो समय सत्ता परिवर्तनसँगै नेपाल कम्युनिस्ट पार्टीले आफ्नो सक्रियता बढाएको छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आफ्नो सक्रियता बढाएसँगै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई र नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि छलफल गरेको छ। यो छलफलले, यो भेटघाटले र उहाँको सक्रियताले केही नयाँ प्रश्नहरू उब्जाएको छ, केही आशंकाहरू उब्जिएका छन् र राजनीतिविदमा यसको परिचर्चा पनि हुन थालेको छ। यिनै विषय वरिपरि रहेर हामी कुराकानी गर्नेछौँ। यही कुराकानीको लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका सचिवालय सदस्य धर्मेन्द्र वास्तोला हुनुहुन्छ। यहाँलाई हामी सर्वप्रथम प्राइम टेलिभिजनमा स्वागत गर्छौँ। प्रतिबन्ध, त्यसपछि सार्वजनिक, त्यसपछि केही समय गुमनाम, पछिल्लो समय तपाईँको सक्रियता पनि बढिरहेको छ। माधव नेपाल, प्रचण्ड, त्यसरी केही नेताहरूलाई भेट्नुभयो, आखिर किन भेट्नुभयो? तपाईँले गुमनाम भने त त्यस्तो होइन। हामीले हाम्रो पार्टीको कार्यक्रमहरू, फेरि यो कोभिडका विरुद्धका कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका छौँ। गाउँ गाउँमा हाम्रो कार्यक्रमहरू चलिरहेकै छ। सङ्गठनात्मक कामहरू पनि चाहिँ गइरहेकै छन्। त्यो भयो। त्यसपछि अब अहिले पछिल्लो चरणमा सरकारसँग हामीले जो 3 बुँदे सहमति गरेका थियौँ, त्यो सरकारले अलिक ढिलाइ गर्यो कार्यान्वयन गर्नको लागि, धेरै लामो समय लगायो। अनि लगाउँदै गर्दाखेरि हामीले सरकारसँग पनि कुरा गरिरहेका थियौँ त्यति बेलाको तत्कालीन सरकार केपी ओलीको नेतृत्वको। त्यसपछि सरकार पनि परिवर्तन भयो। अहिले परिवर्तन भइसकेपछि फेरि नयाँ सरकार बनेको सन्दर्भमा त्यो 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्नको निम्ति हामीले भेटघाटको कुराहरू चाहिँ गरेको। पहिला केपी ओलीसँग तपाईँको समूह नजिक देखियो, तपाईँहरू नजिक देखिनुभयो। 81 सरकार परिवर्तन हुने बित्तिकै तपाईँहरू सत्तारूढ दलसँग नजिक देखिनुभयो नि? त्यो कुरा सही होइन। जस्तो तपाईँले भन्नुभयो नि, हाम्रो पार्टी केपी ओलीसँग नजिक भएको भन्ने, त्यो कुरा सही होइन। हामीले सरकारसँग सहमति गरे हो र हामीले सरकारलाई भनेको कुरा के हो भने यो सहमति कार्यान्वयन गर्नुहोस् हामीले भने हो। त्यसको निम्ति हामीले त्यो पहिले कार्यान्वयन होस् भनेर हामीले पर्खिया कुरा हो। त्यो नजिक भएको कुरा होइन। र अहिले पनि हामी नजिक भएको भन्ने कुरा होइन, किनभने हामीले जुन मुद्दा उठाएका छौँ त्यो मुद्दाको बारेमा छलफल गर्न त बाँकी नै छ। त्यसो गर्दाखेरि हामीले फेरि सरकार बनिसकेपछि त्यो छलफल चाहिँ गर्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो। यो नजिक र टाढाको कुरा चाहिँ होइन। तपाईँको सक्रियता, तपाईँको भेटघाट वृहत कम्युनिस्ट एकताका लागि, ध्रुवीकरणका लागि कि तपाईँका जो जेलमा हुनुहुन्छ ती कार्यकर्ता रिहाइका लागि हो त? अहिले तत्कालको हिसाबले त कार्यकर्ताहरू, हाम्रो नेताहरू जो जेलमा हुनुहुन्छ उहाँहरूको रिहाइको निम्ति र हाम्रा मुद्दाहरू फिर्ता गर्नको निम्ति जो मुद्दाहरू लगाइएका छन्, राजनैतिक तरिकाले मुद्दाहरू लगाइएका छन् हाम्रो पार्टीमाथि, पार्टीका कार्यकर्ताहरूमाथि, त्यसलाई त्यो खारेज गराउनको निम्ति अहिले तत्कालको कुरा। तर अब दीर्घकालिक रूपमा फेरि अलि लङ टर्ममा भनौँ न, हाम्रो कुरा के हुन्छ भन्दाखेरि वृहत कम्युनिस्ट एकता जरुरी छ। नेपालमा समाजवाद स्थापना गर्नको निम्ति, नेपाली समाजको प्रगतिको निम्ति, नेपाली समाजलाई एउटा गतिशील समाजको रूपमा रूपान्तरण गर्नको निम्ति वृहत कम्युनिस्ट एकता जरुरी छ। त्यो कुरा किन भन्दाखेरि नेपालमा वैज्ञानिक समाजवाद स्थापना गरेपछि मात्रै जो नेपाली जनताले चाहेको समाज निर्माण गर्ने कुरा छ त्यो सम्भव हुन्छ। त्यो दिशामा अगाडि बढ्नको लागि वृहत कम्युनिस्ट एकता को निम्ति हामीले बहस गर्ने, छलफल गर्ने कुराहरू हाम्रो रहन्छ। तपाईँहरूले मूलतः तपाईँहरूले नै विप्लव लगायत तपाईँहरूले कमरेड प्रचण्ड र बाबुराम भट्टराईसँग कति समयपछि भेट्नुभयो? कति समयपछिको भेटघाट हो त्यो? म चाहिँ गिरफ्तार परेपछि निस्कने बित्तिकै मैले नेताहरूसँग भेट गरेका थिएँ, केही नेताहरूसँग मेरो हकमा। तर महासचिव विप्लवले मेरो विचारमा 70 भन्दा पछाडि भेट्नुभएको थिएन होला, 70 साल पछाडि। र उहाँले अहिले कति 78 साल भयो होइन, भने 7-8 वर्षपछि उहाँले भेट्नुभयो जस्तो लाग्छ मलाई। के अब वृहत कम्युनिस्ट एकता सम्भव होला र सम्भव देख्नुहुन्छ तपाईँले? त्यो सम्भव छ, किनभने नेपाली जनता चाहिँ एउटा परिवर्तन चाहन्छन्। परिवर्तनको जरुरी छ र त्यो परिवर्तन केवल कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी कार्यदिशाभित्र मात्रै सम्भव छ। त्यो कारणले नेपालमा वृहत कम्युनिस्ट एकता सम्भव छ र हुन आवश्यक छ।
तपाईँहरूको समूह मूलत पहिला यो व्यवस्थाप्रति नै यो व्यवस्था नै टिकाउ हुँदैन, यो व्यवस्थाप्रति नै तपाईँको वितृष्णा थियो कि तपाईँले यो व्यवस्थालाई स्वीकारिसक्नु भएको अवस्था हो कि तपाईँको अझ पनि विमति छ त? पहिलो कुरा त तपाईँले हाम्रो पार्टीलाई समूह भन्नुभयो। हाम्रो पार्टी समूह होइन, हाम्रो पार्टी हो नेपाल कम्युनिस्ट पार्टी। यो पार्टीले संसदीय व्यवस्था को बारेमा विश्लेषण गरेको छ। यो संसदीय व्यवस्था नेपालको सन्दर्भमा पनि र विश्वकै संसद सन्दर्भमा पनि एउटा लोकतान्त्रिक अर्थात् डेमोक्रेटिक भन्छौँ हामीले, डेमोक्रेटिक व्यवस्था होइन। यो चाहिँ एउटा अटोक्रेटिक अर्थात् नोकरशाही तानाशाही प्रकारको व्यवस्था हो। यो चाहिँ अलिगार्सिकहरूको चाहिँ व्यवस्था हो। नेपालको सन्दर्भमा यो दलाल पुँजीवादद्वारा सञ्चालित अर्थात् त्यसको प्रतिनिधित्व गर्ने व्यवस्था हो नेपालको सन्दर्भमा। त्यसो भएपछि हामी यो व्यवस्थासँग सहमत हुने कुरा चाहिँ बन्दैन। बरु हामीलाई के लाग्छ भने अहिले सिङ्गो नेपाली जनता योसँग असहमत छ हाम्रो पार्टीको साथसाथै, र अहिले संसदवादी नेताहरू पनि असहमत छन्, किनभने उनीहरू पनि हैरान बनेका छन्। भएको बहुमतको सरकार विघटन हुनुपर्ने स्थिति, जानुपर्ने स्थिति, बहुमत ल्याउने पार्टी विघटन हुनुपर्ने स्थिति, 2-3 चिरामा चाहिँ पार्टी विभाजित हुनुपर्ने स्थिति। र त्यो आजको कुरा मात्रै होइन, हिजो पनि विगतमा पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले बहुमतको नेतृत्व गर्दै सरकार बनाएको थियो। त्यो पार्टी पनि विघटित भयो, त्यति बेला सरकार पनि गिर्यो र देशभित्र एउटा ठुलो अस्थिरता चाहिँ के छ भन्दाखेरि नेपालको पटक पटक भएको छ। 6 पटकसम्म इतिहासमा हेऱ्यो भने संसद विघटन भएको छ। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि संसदीय प्रणाली जो नेपालमा चलेको छ त्यो प्रणाली नै एउटा अस्थिर प्रकारको प्रणाली हो, अलोकतान्त्रिक प्रकारको प्रणाली हो। यो प्रणालीबाट सबै पार्टीहरू चाहिँ आजित बनेका छन् र यसलाई सबैले बदल्न चाहन्छन्। त्यसो गर्दाखेरि हामी त्यसमा सहमत हुने कुरा भएन कि सबै पार्टीहरू पनि त्यसमा सहमत छैनन् अहिले। र सिङ्गो नेपाली जनता जसले संसदीय प्रणालीबाट कुनै फाइदा पाएको छैन, कुनै डेलिभरी पाएको छैन, कुनै जनताका स्वार्थहरू पूर्ति गर्ने ठाउँहरू पाएको छैन, जनता त स्वाभाविक रूपले यो व्यवस्थासँग असहमत छन्। तपाईँले यो व्यवस्थासँग असहमति जनाइरहँदा र जनता नै यो व्यवस्थाप्रति असन्तुष्ट छन् भनिरहँदा के यो व्यवस्था परिवर्तन झट्टै सम्भव देख्नुहुन्छ त? सम्भव होला र? सम्भव छ। यदि सबै पार्टीहरू, सबै जनता यसलाई परिवर्तन गरौँ भनेर सडकमा आउने हो र परिवर्तन गर्ने भने त्यो सम्भव छ। त्यसो भने अबको दिनमा आजको दिनसम्म आइपुग्दा अब योभन्दा अगाडि बढिरहँदा तपाईँको पार्टीको रणनीति के हुन्छ? तपाईँको पार्टीको रणनीति के हो त? हाम्रो पार्टीको रणनीति भनेको त्यही हो, नेपालमा वैज्ञानिक समाजवादी स्थापना गर्ने, नेपाल गतिशील नेपाली समाजको निर्माण गर्ने, शान्ति र समृद्धिलाई प्रोमोट गर्ने हैन, र एउटा राजनीतिक स्थिरता दिने। त्यो भनेको वैज्ञानिक समाजवादद्वारा मात्रै सम्भव हुन्छ। त्यो हाम्रो चाहिँ रणनीति हो अहिलेको। जस्तै कि तपाईँले वैज्ञानिक समाजवाद तपाईँको पार्टीले भनिरहेको छ, तपाईँको पार्टीको मूल एजेन्डा नै हो। आखिर जनताले, सर्वसाधारणले सामान्य अर्थमा वैज्ञानिक समाजवाद यो हो भनेर बुझ्नलाई चाहिँ तपाईँ कसरी बुझाउनुहुन्छ त? सामान्य अर्थमा वैज्ञानिक समाजवाद के हो त आखिर? अहिलेका जो जटिल समस्याहरू छन्, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्याहरू होइन, त्यो भनेको के हो भने मानिसले आफ्नो देशभित्र एउटा स्वाभिमान नागरिक भएर बस्न नपाउने स्थिति, जातिको रूपमा विभाजित हुनुपर्ने स्थिति, गरिब र धनीको बिचमा विभाजित हुनुपर्ने स्थिति, एउटा वर्गले अर्को वर्गमाथि उत्पीडन शोषण गर्ने स्थिति, भ्रष्टाचार, नातावाद, कृपावाद हुने स्थिति, यो चाहिँ दलाल पुँजीवादले पैदा गरेको स्थिति हो। यो त सामान्य कुरा भयो। जस्तो अलि विशिष्ट कुरा गर्ने हो भने जस्तो भन्नुहोस् यो वर्ष गत वर्षमा सायद जति 100 रुपियाँ बराबरको आयात निर्यातमा 4 रुपियाँ बराबरको निर्यात भएको छ एउटा देशसँग मात्रै, र 96 रुपियाँ बराबरको आयात भएको छ हैन। यस्तो प्रकारको असमानता छ। किन भन्दाखेरि नेपालमा औद्योगिकीकरण छैन, कृषिमा उत्पादन छैन, शिक्षामा व्यापारीकरण भएको छ, हरेक मान्छेको जीवनमाथि व्यापार गरिएको छ, स्वास्थ्यमा व्यापारीकरण भएको छ। यो प्रकारको जो विकृति छ, यो विकृतिको अन्त्य गरेर सबै जनताले समान रूपमा शिक्षा प्राप्त गर्ने, सबै जनताले समान रूपमा घाँस बास स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने, प्राप्त गर्ने, यो व्यवस्था चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था हो सामान्य रूपमा भन्दाखेरि। र समाजवादको बारेमा त हामीले अब धेरै कुरा गर्नुपर्छ, अहिले त त्यो सम्भव नहोला हैन।
तर वैज्ञानिक समाजवादको बारेमा जनताले बुझ्छन्। जस्तो तपाईँको चाहिँ नि अहिले मानिसहरूको जुन समस्या छन् अहिलेका सुरक्षा, शान्ति, समृद्धिका, गतिशीलताका कुराहरू जो भइरहेका छैनन् त्यो प्राप्त गर्ने कुरा वैज्ञानिक समाजवादको आधारभूत कुरा हो। यो कुरा चाहिँ के छ भने मान्छेले बुझ्छन्, जनताले बुझ्छ यो कुरालाई। हिजोका तिक्तताहरू, हिजोका तपाईँहरू बिचका विमतिहरू बिर्सेर माओवादीहरूको पुनर्एकता र पुनर्मिलन के सम्भव छ त? तपाईँ त्यो बाटोमा हो त? त्यसको प्रयास हो? तपाईँले भने जस्तो माओवादीको बिचको मात्रै कुरा हामीले गरेका छैनौँ, हामीले बृहत कम्युनिस्ट एकताको कुरा गरेका छौँ। किनभने नेपालमा नेपाली जनता, सिङ्गो नेपाली जनता परिवर्तन चाहन्छ। चाहे त्यो नेपाली काङ्ग्रेससँग जोडिएको, चाहे एमालेसँग जोडिएको होस्, चाहे त्यो माओवादीसँग जोडिएको, चाहे कुनै पनि पार्टीहरूसँग चाहिँ जोडिएका पार्टीहरू हुन्। ती जनता चाहिँ के चाहन्छन् भन्दाखेरि परिवर्तन चाहन्छन्, पार्टी देशको समृद्धि चाहन्छन्, जनताको समृद्धि चाहन्छन्, राजनीतिक स्थिरता चाहन्छन्, उनीहरू चाहिँ सामाजिक गतिशीलता चाहन्छन् र एउटा विश्वमा स्वाभिमान नागरिक भएर हिँड्न चाहन्छन्। ती जनताहरू के चाहन्छन् त भन्दाखेरि परिवर्तन चाहन्छन्, क्रान्ति चाहन्छन् देशमा। त्यो क्रान्ति हुनको निम्ति, अर्थात् त्यो क्रान्ति भनेको परिवर्तन हो, त्यो परिवर्तन हुनको निम्ति, गुणात्मक प्रकारको परिवर्तन हुनको निम्ति समाजवादीहरूको एकता, कम्युनिस्टहरूको एकता जरुरी छ। त्यसले यो परिवेशले के गर्छ भन्दाखेरि सबै कम्युनिस्टहरूको बिचका तपाईँले भने जस्तो असमझदारीहरूलाई एक ठाउँमा ल्याउने स्थिति चाहिँ पैदा हुनसक्छ। जस्तो हिजो तपाईँहरू जब सार्वजनिक हुनुभयो, तपाईँहरू बिचमा सरकार र तपाईँको पार्टी बिच 3 बुँदे सहमति पनि भयो। त्यो सहमति अनुसार केही तपाईँका कार्यकर्ताहरू छुट्ने क्रम पनि जारी छ र केही क्रम छुट्नु पनि भयो, केही नेता कार्यकर्ताहरू छुट्नु पनि भयो। तपाईँलाई केपी ओलीले बिच बाटोमा आएर पछिल्लो चरणमा आएर धोका दिएको जस्तो महसुस भएको छ त? यो उहाँले चाहिँ त्यति बेला 1-2 हप्तामै हाम्रो सबै काम गर्नु पर्थ्यो होइन, 2 हप्ताभित्र सम्भव थियो। हामी 1 महिनामा गर्छौँ भन्नुभयो उहाँले, केपी ओलीले। त्यसपछि आएर 2 महिना बित्यो, 3 महिना, 4 महिना बित्यो, तर उहाँले गर्नु भएन। यो किन गर्नु भएन हामीले बुझेका छैनौँ। तर यो तपाईँले भने जस्तो कुरा के हो त्यो पनि हामीले बुझेका छैनौँ। तर एउटा कुरा के हो भने 2 हप्ताभित्र गर्नुपर्ने कामलाई उहाँले 4 महिना लगाउनु भयो, त्यो धेरै अस्वाभाविक हो भन्ने हामीलाई लाग्छ। त्यसो भने केपी शर्मा ओलीले प्रधानमन्त्री भइरहँदा तपाईँहरूलाई धोका दिएको हो भन्ने निष्कर्ष तपाईँको हो? त्यो कुरा चाहिँ हामीले बुझेका छैनौँ। उहाँको बाध्यता हो या उहाँले धोका दिनुभएको, उहाँले के कारणले गर्नुभयो त्यो कुरा हामीले बुझेका छैनौँ। उहाँले के अरे केपी ओलीको सरकारले सहमति गर्दाखेरि सहमति गरेका कुरालाई 2 हप्ताभित्र गर्न सकिन्थ्यो होइन। त्यो किन उहाँले भनौँ त्यो सरकारले, केपी ओलीको सरकारले किन कार्यान्वयन गरेन त्यो कुरा हामीले बुझेका छैनौँ। पछिल्लो समय तपाईँले भेटघाटसँगै राजनीतिक वृत्तमा यतिसम्मको बहस भयो कि मान्छे गुमनाम जस्तै छन्, गुमनाम छन् मान्छेका विचारहरू, मान्छे होइनन् कि मान्छेका विचार गुमनाम छ। उहाँहरूको भेटघाट के हो त, आखिर के हुँदैछ, के हुन आँट्यो भन्ने छ। कसैलाई पनि त्यो प्रश्नको जब अहिलेसम्म कसैले पाइसकेका छैनन्। तपाईँको पार्टीका तपाईँका 2 नेताद्वय र बाबुराम भट्टराई, प्रचण्ड र माधव नेपालसँग के कुरामा चाहिँ बहस भयो, तपाईँको के कुरामा छलफल भयो, आज खुलस्त पारिदिनुहोस् न। होइन, मैले अघि नै भनिसकेँ त्यो विषयमा। अहिले हामीले गरेको कुराहरू तपाईँहरूलाई गर्ने कुरा के हो भन्दाखेरि हामीले 3 बुँदे सहमति जो पहिलेको सरकारले गरेको थियो त्यो कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गरिनुपर्छ भन्ने एउटा कुरा भयो। दोस्रो कुरा अहिलेको समसामयिक राजनीतिक परिस्थिति कसरी विकास भइरहेको छ भन्ने कुरा भयो। तेस्रोमा अब लामो समयपछि भेटघाट भएपछि धेरै कुराहरू चाहिँ हुने भयो, आपसी चाहिँ के भन्छ लामो विगतका कुराहरू पनि हुने भयो। त्यो कुराहरू मात्रै एउटा सद्भावको छलफल पनि हुने भयो। यो कुरा चाहिँ के भयो। केपी शर्मा ओली नेतृत्वको सरकारले पनि तपाईँका 3 बुँदे मागहरू पूर्ण रूपमा पुरा भइसकेका छैनन्। अब यो सरकारले पनि पुरा गरेन भने, तपाईँका नेता कार्यकर्ताहरू अझ पनि रिहाई भएनन् भने त्यसपछि तपाईँको कार्यदिशा के हुन्छ? त्यसपछि तपाईँ के गर्नुहुन्छ? आन्दोलनमा जानुहुन्छ या पहिले जस्तैको स्वस्थ आन्दोलनमा जाने कि त्यसपछि तपाईँको वैचारिक रूपमै ती कुरालाई अगाडि बढाउने कि? अब यदि कार्यकर्ता छुटेनन् कथम कदाचित भने तपाईँ के गर्नुहुन्छ? तपाईँको पार्टीले के गर्छ? हाम्रो कुरा त्यही छ। हाम्रो पहिलो कुरा चाहिँ के छ भन्दाखेरि आज सरकारले 3 बुँदे जो सहमति गरेको छ त्यसलाई कार्यान्वयन गरोस् र गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसपछि के गर्ने भन्ने कुरा त अब सरकारले नगरेपछि के गर्ने भन्ने कुरा त अब यदि सरकार सहमति कार्यान्वयन नगर्ने कुरामा स्वतन्त्र हुन्छ भने जनताले पनि अथवा हाम्रो पार्टी पनि त्यो सहमति बदर गरेकोमा त्यसको प्रतिरोध गर्ने अथवा त्यसको विरोध गर्ने कुरा हामी पनि स्वतन्त्र छौँ।
हुन्छौँ। त्यस कारणले पहिलो कुरा के हो त भन्दाखेरि हामी सरकारले चाहिँ त्यो गरोस्, सहमति कार्यान्वयन गरोस् भन्ने हाम्रो कुरा हुन्छ। जस्तो तपाईँले हिजो देखेका सपना, तपाईँको पार्टीको पूर्ण पार्टी हुँदाखेरिको जनादेश, तपाईँको कार्यदिशा र आजको वर्तमान अवस्थाको राजनीति उथलपुथललाई सम्झिँदाखेरि ती दुईटालाई हेर्दाखेरि हिजोको र आजको अवस्था हेर्दाखेरि यी बिचमा तपाईँको पार्टीको कार्यदिशा र आज भइरहेको राजनीतिक अवस्थालाई तुलना गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ त? कसरी जनयुद्धमा जानुभएको थियो? त्यो सन्तुष्टि र असन्तुष्टिको कुरा होइन। हाम्रो असन्तुष्टि भनेको अर्थात् हामीलाई चाहिँ सधैँभरि पिरोल्ने विषय भनेको के हो, नेपाली जनता दुखित छन्, उत्पीडित छ र नेपालको प्रगतिको बाटोमा कुनै पनि तरिकाले लाग्न सकेन। किनभने 10 वर्ष हामीले एउटा ठुलो उथलपुथल गरेकै हो, त्यसले एउटा परिवर्तन त ल्यायो, तर जनताको हातमा शासन व्यवस्था आएन, त्यसले हामीलाई दुखित तुल्याइरहेछ होइन। त्यसले हामी चाहिँ खुसी हुने कुरा पनि भएन र हामीलाई त्यसलाई एकदम उद्वेलित पनि बनाइरहेकै छ। त्यही कारणले हामी संसदवादी पार्टीहरूसँग अर्थात् हाम्रो त्यति बेलाको सिङ्गो पार्टी संसदवादमा गयो भने हामी त्यसको पछाडि लाग्न सकेनौँ। त्यस कारणले हामीलाई त्यो विषयले उद्वेलित त पारिरहेकै छ। त्यो हो त्यसको। जस्तो कि एउटा आम प्रश्न छ कि अहिलेसम्म पनि यो प्रश्नको उत्तर कसैले दिन सकेको छैन, सायद कोही सन्तुष्ट छैन त्यो उत्तरप्रति। आखिर जनयुद्ध केका लागि थियो भन्ने पनि एउटा प्रश्न छ। तपाईँको विचारमा जनयुद्ध केका लागि थियो? होइन, जनयुद्ध त नयाँ जनवादी सत्ता स्थापनाकै लागि थियो, तर त्यो जनयुद्धले जे गर्यो, जति प्राप्ति गरेको त्यो सामान्य कुरा छैन। यसलाई पनि मान्छेहरूले धेरै सजिलै भएको भन्ने ठान्छन्, त्यो कुरा चाहिँ सही कुरा होइन। जस्तो नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी आदि इत्यादि जे जति कुराहरू अहिले सबै राजनैतिक पार्टीहरूले उपलब्धि भनेर भन्छन्, त्यो नेपालमा माओवादी नेतृत्वमा, हाम्रो पार्टीको नेतृत्वमा जनयुद्ध नभएको भए त्यो सम्भव थिएन। अर्थात् सम्भव हुन्थ्यो, तर यति चाँडै सम्भव थिएन, यही बेलामा सम्भव थिएन। कैयौँ वर्ष लाग्न सक्थ्यो, त्यो आउन सक्थ्यो, त्यहाँ यति बेलै सम्भव थिएन, त्यो चाहिँ भयो। तर अहिले चाहिँ के छ भने हामीले यसमा अपुग कुरा, हाम्रो जनयुद्ध यतिको लागि मात्रै थिएन। के को लागि थियो भने नेपाली जनताको हातमा सम्पूर्ण राजनीतिक सत्ता जनताको हातमा आओस् भन्ने कुरामा त्यो थियो, त्यो चाहिँ बनेन। त्यसको निम्ति फेरि एजेन्डा बाँकी नै छ भन्ने कुरा हुन्छ। तपाईँको हिजोसम्म आरोप थियो कि तपाईँका नेताद्वय, अगाडिका नेताद्वय जो अहिले नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ, सँगै हुँदाखेरि हिजो तपाईँको विमति थियो। यी जनयुद्धले देखाएका सपनाहरू, जनयुद्धका सपनाहरू, आफ्नो पार्टीको कार्यदिशाहरू बाबुराम प्रचण्ड लगायतले बिर्सेको तपाईँको आरोप थियो। त्यो सपनाबाट च्युत भएको तपाईँको आरोप थियो। त्यो आरोप अझै यथावत छ या त्यो आरोप सध्य भएर गयो त? यो विषयमा उहाँहरूले समीक्षा गर्नुपर्छ भन्ने त हाम्रो कुरा छ। अहिले पनि उहाँहरूले यो विषयमा समीक्षा गर्नुपर्छ। हामीले पनि समीक्षा गरेकै छौँ र अझै पनि हामी समीक्षा गर्छौँ र मूलभूत रूपमा उहाँहरूले समीक्षा गर्नुपर्छ। उहाँहरूले चाहिँ कति सही गर्नुभयो, कति चाहिँ के छैन गलत गर्नुभयो, हामीले त हाम्रो विश्लेषण त छँदैछ। उहाँहरूले चाहिँ जुन तरिकाले युद्धलाई निष्कर्षमा पुर्याउने गरिकन लैजानु पर्थ्यो, अर्थात् क्रान्तिलाई निष्कर्षमा पुर्याउने गरिकन लैजानु पर्थ्यो। युद्ध त एउटा सहायक विषय हो, राजनीतिक परिवर्तन चाहिँ मुख्य विषय हो। राजनीतिक परिवर्तनलाई जुन तरिकाले लैजाने नेतृत्व गर्न सक्नु पर्थ्यो, त्यो गर्न सक्नु भएन। त्यो किन सक्नु भएन भन्ने बारेमा हामीले उहाँहरूलाई मात्रै दोष दिने कुरा भएन। एउटा सिङ्गो हाम्रो विश्लेषण हामीले गरिरहेछौँ। यसका सैद्धान्तिक पक्षहरू के हुन्, राजनीतिक पक्षहरू के हुन्, दार्शनिक पक्षहरू के हुन् होइन, यसलाई कसरी चाहिँ नयाँ उचाइमा उठाउनु पर्थ्यो, कसरी विकास गर्नु पर्थ्यो, त्यसमा चाहिँ किन भएनन् भन्ने हाम्रो प्रश्न छ। त्यसबारेमा उहाँहरूले पनि चाहिँ के समीक्षा गर्नुपर्छ भन्ने हाम्रो कुरा छ होइन। उहाँहरू पनि गर्नु होला, उहाँहरूलाई पनि लागेकै होला, किनभने उहाँहरू एउटा महान लक्ष्य उद्देश्य लिएर आएको पार्टीका नेताहरू अहिले जुन धरातलमा चाहिँ पुग्नु भएको छ, त्यसले उहाँहरूलाई पनि उद्वेलित बनाएकै हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो गर्दाखेरि यो समीक्षाको विषय हो। जस्तो कि पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी, जो तपाईँहरूले नेतृत्व गरिरहनुभएको पार्टी, केही समय यता कमजोर भएको र अगाडिको कार्यदिशा नै अलमलमा परेको जस्तो देखिएको र यो एकदमै कमजोर भइसक्यो है भन्ने खालको पनि एक खालको टिप्पणी र विश्लेषण हुन थालेको छ। के यो सत्य हो त? त्यो मान्छेको हेर्ने दृष्टिकोणको कुरा हो। हाम्रो विचारमा जनता गोलबन्द हुँदै आएका छन्। अहिले सिङ्गो नेपाली जनता हाम्रो विचारमा नयाँ राजनीतिक प्रणाली चाहिन्छ र नेपाल कम्युनिस्ट पार्टीले नै एउटा राजनीतिक प्रणालीलाई अगाडि सारेको छ। यो सबै व्यथितिहरूको विरुद्धमा आवाज उठाएको छ भन्ने कुरामा नेपाली जनता कन्भिन्स छ, त्यो कुरा चाहिँ बुझेको छ। त्यसो भइसकेपछि हामीले त्यो स्थितिमा जब एउटा सिङ्गो देशको राजनीतिक प्रक्रियालाई यो पार्टीले अगाडि बढाउनुपर्छ भन्ने जनताको आकाङ्क्षा हुँदाखेरि
त्यो आकाङ्क्षाबाट हुँदाखेरि हामीले त्यो आकाङ्क्षाको बिचमा हामीले चाहिँ हराएको भन्ने हामी देख्दैनौँ। बरु जनताको बिचमा जनताको मन मस्तिष्कमा हामीले पार्टीलाई स्थापित गरेको भन्ने हामी बुझ्छौँ र हामी चाहिँ नै अझ दिन प्रतिदिन सबल भइरहेको भन्ने हामी बुझ्छौँ र हामीले त्यही प्रकारले काम पनि गरिरहेकै छौँ, जनताको बिचमा काम गरिरहेका छौँ। एउटा भ्रम छ कि जति बेला प्रतिबन्धित अवस्थामा थियो नेपाल कम्युनिस्ट पार्टी त्यति बेला बलियो थियो, केही न केही गर्छ भन्ने पनि आशा थियो, गर्छ कि केही नयाँ गर्छ, केही फरक गर्छ भन्ने पनि थियो। तपाईँहरूलाई एउटा एक थरी भरम र केही थरीले विश्लेषण के गर्छन् भने गलत समयमा सार्वजनिक हुनुभयो, गलत समयमा तपाईँहरूले सरकारसँग सम्झौता गरेर सार्वजनिक हुनुभयो र आफू कमजोर अवस्थामा रक्षात्मक अवस्थामा भइसकेपछि मात्रै सार्वजनिक हुनुभयो भन्ने पनि भरम छ। यो भरमलाई तपाईँले कसरी चिर्नुहुन्छ? मलाई लाग्छ त्यो दुइटै तपाईँले भनेका जो कल्पना गरेका छन् त्यो दुइटै कुराहरू भ्रम हुन्। एउटा कुरा चाहिँ पार्टी कमजोर भयो भन्ने कुरा पनि भ्रम हो, दोस्रो गलत समयमा सहमति गर्यो भन्ने कुरा पनि भ्रम हो। किनभने एउटा शक्ति सन्तुलनले पैदा गरेको अवस्था हो। हामी कमजोर भएको हुन्थ्यो भनेदेखि सहमति गर्नुपर्ने स्थिति हुँदैन थियो। हामीले सहमति गर्नु भनेको पनि शक्ति सन्तुलनको अभिव्यक्ति हो। त्यसो गर्दाखेरि त्यो दुइटै कुराहरू चाहिँ भ्रमका कुरा हुन्, ती चाहिँ सही कुरा चाहिँ सही विश्लेषण होइनन्। त्यसो पनि रणबहादुर बमहरू हुनुहुन्छ, केही अरू अग्रज नेताहरू पनि हुनुहुन्छ, धेरै कार्यकर्ता हुनुहुन्छ, उहाँहरू अब यो सरकारले छुट्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ त? छोड्नुपर्छ भन्ने हाम्रो कुरा हो, किनभने हामीले सहमति गरिसकेपछि सरकारले छोड्नुपर्छ। छोड्छ कि छोड्दैन त्यो सरकारको कुरा हो, राज्य सत्ताको कुरा हो। किनभने हामी के भनिरहेछौँ भने यो सिँगै संसदीय प्रणालीलाई अन्त्य गर्नुपर्छ, त्यसको ठाउँमा वैज्ञानिक समाजवादी स्थापना गर्नुपर्छ। सिङ्गो नेपाली जनता, त्यो भनेको हाम्रो पार्टी मात्रैको कुरा होइन, सबै पार्टीहरू सबै नेपाली जनतालाई प्रगतिको बाटोमा लैजाने राजनीतिक प्रणाली चाहिँ स्थापित गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यही कारणले हाम्रो नेताहरू कार्यकर्ताहरू जेलमा चाहिँ राखिराख्ने कुरा हुन्छ। त्यही कारणले हामीमाथिका मुद्दाहरू चाहिँ निरन्तर गरिराख्ने कुरा हुन्छ भने त्यो कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि न्यायोचित हुँदैन भन्ने हाम्रो कुरा हुन्छ र नेपाली जनताले पनि त्यसलाई न्यायोचित नमान्ने कुरा हुन्छ। तपाईँको केही समय अगाडि तपाईँले रणनीतिक मोर्चा पनि बनाउनु भएको, त्यो मोर्चा गुमनाम जस्तै भयो, त्यो मोर्चाको पार्टी एकीकरणको रूप दिन्छौँ भन्नुभएको थियो त्यति बेला, त्यसको अवस्था के छ त? त्यो पनि हाम्रो छलफल चलिरहेकै छ। रणनीतिक मोर्चा एउटा रणनीतिक साझेदारी क्रान्ति सम्पन्न गर्नको लागि एकताबद्ध भएर जाने भन्ने जुन हाम्रो धारणा हो, त्यो धारणा अन्तर्गत हाम्रो छलफलहरू चलिरहेकै छन्, त्यो अगाडि बढ्ने प्रक्रिया चलिरहेकै छ। यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र यी जनताका प्रश्नहरूलाई तपाईँले प्रश्न पारिदिनु भयो, यसका लागि सहृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई।